नमस्ते भाइ अनि बहिनी, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। आज हामी च्याप्टर 8 को एमएस वर्डमा छौँ है। र यो हाम्रो चाहिँ पार्ट 3 भिडियो हो। र यो भन्दा प्रिभियसमा हामीले एमएस वर्डका दुईटा भिडियो बनाइसकेका छौँ, जुन चाहिँ एउटामा हामीले प्र्याक्टिकल भिडियो गरेका थियौँ जुन हाम्रो बेसिक थियो, अर्को भनेको हाम्रो एक्जाममा सोधिने क्वेसनका बारेमा थियो है। आज हामी चाहिँ थोरै एडभान्स गर्नेछौँ। हामीले चाहिँ डकुमेन्टमा कसरी इमेज और फोटो हाल्ने, कसरी टेबलहरू बनाउने, कसरी पेज नम्बर हाल्ने र सबै कुरालाई हामीले चाहिँ प्रिन्ट कसरी गर्ने पनि हेर्नेछौँ, जुन तिमीहरूले पहिले हेरिसकेका थियौ। त्यही पनि आज हामीले चाहिँ केही एक्स्ट्रा कुरा हेर्नेछौँ प्रिन्टिङमा है। ल टाइमहरू वेस्ट नगर्दै अब हामी सुरु गरौँ होला है। ल मैले चाहिँ हिजोकै डकुमेन्ट खोलेँ है। र डकुमेन्ट मैले कसरी त्यस्तो दामी बनाएँ भन्ने कुरा हिजोको भिडियो हेर्न सक्नुहुन्छ है। ल हेर्दाखेरि एकदम सिम्पल देखिन्छ, तर हामीले हिजो धेरै मेहनत गरेका थियौँ है यो गर्नको लागि। ल अब नेक्स्ट पार्ट आउँछ हाम्रो कि हामीले अब टेबल कसरी बनाउने है सुरुमा। किन भन्दाखेरि कहिलेकाहीँ हामीलाई के सोध्छ भन्दाखेरि डिफ्रेन्स बिट्विन भनेर सोधिन्छ हैन, त्यसको लागि टेबल बनाउनु पर्यो। सो त्यसको लागि हामी इन्सर्ट ट्याबमा जानु पर्यो है। आज हामी होम ट्याब भन्दा नि इन्सर्ट ट्याबको चाहिँ धेरै प्र्याक्टिकल भिडियोहरू गर्नेछौँ है। होम ट्याबमा भएको हाम्रो लगभग 90% कुराहरू हामीले चाहिँ सकिसकेका छौँ है। र बाँकी भएको केही कन्फ्युजन भएमा हामीलाई सोध्न सक्नुहुन्छ है। नडराउनु होला, किन भन्दाखेरि हामीले केही पनि छोड्नेवाला छैनौँ है। जे छ सबै सकाइदिने हो है। ल नेक्स्ट हेर्न सक्नुहुन्छ, सुरुमा हामीले होम ट्याबका बारेमा सकेका थियौँ। आज हामी इन्सर्ट ट्याबका बारेमा लेख्नेछौँ। यो पेन ट्याब अहिले तपाईँहरूले इग्नोर गर्नु होला, तपाईँहरूलाई अहिले चाहिँदैन थियो। ल नेक्स्ट यहाँ आउँछ हाम्रो, हेर्नु कभर पेज, ब्ल्याङ्क पेज र पेज ब्रेक छ। यहाँ हेर्नु होला, तिनटै अप्सनले के काम गर्छ भनेर म थोरै भनिदिन्छु। एउटा भनेको हाम्रो कभर पेज हो। यदि हामीले कभर पेज युज गर्यो भनेदेखि चाहिँ यसले हाम्रो पेज नम्बर काउन्ट गर्दैन, पेज नम्बर त्यसमा देखिँदैन है। अहिले हामी थोरै बेर पछि पेज नम्बर हेर्ने बेला चाहिँ यो तिनटै पेजहरूको बारेमा पढ्नेछौँ है। अहिलेको लागि चाहिँ हामी थोरै ब्रेक लिउँ न त। ल नेक्स्ट आउँछ हाम्रो टेबल, जुन अहिले हाम्रो गर्न गइरहेछौँ होइन। अब यहाँनिर हेर्नु होला है, तपाईँले जहाँनिर टेबल बनाउनु छ नि त्यहाँनिर चाहिँ पहिले माउस लगेर राख्नु होला है। जस्तै मैले चाहिँ यहाँनिर टेबल बनाउनु छ यसको इन्डमा, सो माउस चाहिँ म यहाँ लिएर राख्छु है। यहाँ हेर्नु होला, यहाँ माउस लिएर राख्छु। अब यहाँ एकचोटि टेबलमा क्लिक गर्नु होला है। के गर्नु त, टेबलमा क्लिक गर्नु। अब उसले हामीलाई साइज भन्छ क्या, के भन्छ त, साइज भन्छ कि कति बाई कतिको बनाउनु पर्ने हो। हामीले सुरुमा जति बाई जति पनि सिलेक्ट गर्न पाइन्छ, सुरुमा थप्न र घटाउन पनि पाइन्छ है। म त्यो पनि सिकाउने छु। जस्तो मैले 3/5 सिलेक्ट गरेँ है। अब हेर्नु होला 3/5 सिलेक्ट गरेँ। अब यसले के गर्यो त, हाम्रो 3वटा रो र 5वटा कलम आफै क्रिएट गर्यो। यदि मैले यहाँनिर माउस राखेको भए यसले यहीँनिर टेबल बनाउँथ्यो है। हेर्नु होला, यहाँनिर माउस राखेको छु। नेक्स्ट टेबल यहाँ बनाउँछु। इन्सर्टमा गएँ, टेबलमा गएँ। ल टेबल यसले यहाँ बनाउँछ। जहाँनिर हामीले माउस सिलेक्ट गर्छौँ यसले टेबल हाम्रो त्यही क्रिएट गर्छ है। अनि यहाँनिर हेर्नु होला 4वटा एउटा कोठा जस्तो देखियो होला होइन। हामीले यहाँनिर ट्याप गरेर चाहिँ माउसलाई हामीले टेबललाई यताउता सार्न सक्छौँ है, तलमाथि पनि गर्न सक्छौँ। ल मलाई यहाँ गर्न मन लाग्छ, मैले डिमेरिटमा सारिदिएँ होइन। यसरी चाहिँ हामीले टेबललाई यताउता मुभ गर्न सक्छौँ है, टोटल टेबललाई नै। ल भयो होइन, जस्ट फर एन एक्जाम्पल। अब नेक्स्ट हामीलाई टेबलको नि जस्तो हामीले टेक्स्टहरूको कलरहरू चुज गरेका थियौँ होइन, त्यस्तै हामीले यो टेबलको कलरहरू पनि चुज गर्न सक्छौँ है। त्यसको लागि यो सबै सिलेक्ट गरिसक्नु भएको छ होइन, सबै गर्दा राम्रो है। र यहाँनिर हेर्नु होला, हामीसँग अप्सन दिएको छ कि कस्तो टाइपको बनाउने। माथि हेर्नु त डिजाइनमा कतिले हेर्नु भएन जस्तो छ, मैले बुझिसकेँ। यहाँ माथि डिजाइनमा है दुईटा डिजाइन आउँछ। एउटा डिजाइन हाम्रो यो हेडिङको लागि हो, र नेक्स्ट डिजाइन हाम्रो के को लागि हो त, यो टेबलको लागि आउँछ है। हेर्न सक्नुहुन्छ। म थोरै जुम कम गर्छु, किनभनेदेखि तलको देखिए माथिको देखिन्न, माथिको देखिए तलको देखिँदैन है। ल अब यहाँनिर स्क्रल गर्न सक्नुहुन्छ तलमाथि। हेर्नु नि, तलमाथि जुन सिलेक्ट गर्नुहुन्छ त्यसै टाइपको हाम्रो देखिन्छ है। यहाँ हेर्नु होला, जुन तपाईँलाई राम्रो लाग्छ त्यो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ है।
र नर्मली प्राय हामीले यस्तै टाइपको चाहिँ सिलेक्ट गरिरहेको हुन्छौँ है, हेर्न सक्नुहुन्छ। भयो हैन। ल अब मैले के गरेँ त यस्तो टाइपको एउटा सिलेक्ट गरेँ है, र यहाँ हेर्नु होला बिचको जुन हाम्रो धर्को थियो नि, धर्को हराएर गयो क्या, धर्को के भयो त हराएर गयो। हेर न, यसरी नर्मली हेर्दाखेरि धर्को हराएर गइरहेछ, तर यो सबैलाई मैले सिलेक्ट गर्दाखेरि चाहिँ थोरै थोरै सेतो सेतो लाइन देखिएको छ है, सेतो सेतो लाइन देखिएको छ हो। अब यो लाइनलाई चाहिँ हाम्रो देखाउन मन लागेमा चाहिँ हामीसँग चाहिँ यहाँनिर बोर्डर स्टाइल भनेर छ है, यहाँनिर हेर्नु साइडमा बोर्डर स्टाइल हो, बोर्डर स्टाइल। यसले अब के गर्छ त हाम्रो सबै सरी सेडिङमा गएछ, बोर्डर स्टाइलमा कुन चाहिँ सिलेक्ट गर्ने हैन, कस्तो टाइप गर्ने सबैले दिन्छ। हामीले अब दुईटा हान्यो भनेदेखि यसले डबल लाइन दियो हैन हाम्रो। ल भयो हैन। यसले चाहिँ हाम्रो के गर्छ त एउटा सेलको बोर्डर मात्र सिलेक्ट गर्छ। अहिले पनि हेर्नु होला है, हाम्रो सबै भएको छैन नि, यहाँ हेर्नु त यसले त हाम्रो के गरे त एउटा एउटा लाइन मात्र गरे क्या, बिचको यसले अझै पार्ट पार्ट छुट्याएन है। मैले यो सिलेक्ट गरिदिएँ हैन। ल हेर्नु जहाँ जहाँ छुनुहुन्छ जुन जुन बोर्डरमा यसले त्यसलाई चाहिँ के गर्छ त यसले हाम्रो ओरेन्ज कलरको गरिदिन्छ है, हेर्नु होला। तर यसले के गर्न सकिरहेन त, अझ पनि यसले पार्ट पार्ट छुट्याउन सकिरहेन क्या, हेर्नु न है, सकिरहेछ त छैन नि, मैले बोर्डरमा पिक गरेँ हैन। ल जहाँ जहाँ छुन्छु यसले त्यो सबैलाई चाहिँ ओरेन्ज कलरको डार्क गरिदिन्छ हो। तैपनि अझ हामी के गर्न सकिरहेको छैनौँ त बोर्डरहरूलाई, बोर्डर भन्दा नि यहाँनिर बिचको जुन लाइन छ नि, यहाँ हेर्नु होला मैले सिलेक्ट गर्दाखेरि देखिन्छ यो बिचको लाइन यी सेतो सेतो, त्यसलाई पनि यसले अझ कलर गर्न सकिरहेन। त्यसको लागि हाम्रो उपाय चाहिँ यहाँनिर लास्टमा हेर्नु होला बोर्डर भनेर हो, यहाँनिर चाहिँ हाम्रो अल बोर्डर सिलेक्ट गर्नुपर्ने हुन्छ है। हेर्नु त मैले के सिलेक्ट गरेँ त अल बोर्डर, नो गऱ्यो भनेदेखि कुनै पनि हुँदैन, राइट गऱ्यो भनेदेखि राइट साइडको, लेफ्ट गऱ्यो भनेदेखि लेफ्टको, अल गऱ्यो भनेदेखि सरी आउटसाइड होइन अल बोर्डर गऱ्यो भनेदेखि यसले सबैलाई चाहिँ गर्छ है। ल अब हेर्नु होला यसले हाम्रो के गर्यो त सबैलाई चाहिँ हाइलाइट गर्यो। अब त हाम्रो कोठा कोठा देखियो नि त। ल म के गर्छु त सबैलाई सिलेक्ट गर्छु र म के गर्छु त अल बोर्डर्स। अब हेर्नु होला यसले हाम्रो के गर्यो त सबैलाई चाहिँ देखायो है। ल भयो हैन, यसरी गर्ने र अल बोर्डरलाई चाहिँ हामीले सिलेक्ट गर्नु पर्यो, भयो हैन। ल अब हेर्नु यहाँनिर हाम्रो के चोइस भयो त, सुरुमा गाढा कालो सरी गाढा निलो, त्यसपछि हल्का डार्क ब्लू, त्यसपछि हाम्रो सेतो, डार्क ब्लू सेतो, यसरी हामीलाई छुट्याउनु पनि सजिलो भयो हैन। र यो बोर्डरहरूलाई अर्को पनि चुज गर्न सक्नुहुन्छ, हामीलाई अर्को तरिका पनि चोइस हुन्छ सेडिङको। यसरी हामीले डबल लाइन पनि युज गर्न सक्छौँ। दुईटा लाइन देखिन्छ हैन, दुईटा लाइन देखिन्छ। तपाईको इच्छा हो कि कुन सिलेक्ट गर्नुहुन्छ भन्ने कुरो हो है। ल राम्ररी बुझ्नु होला है, टेबलको पछिसम्म धेरै काम लाग्छ हामीलाई। हेर्नु अब मैले के गर्दै सबैलाई यस्तो टाइपको फर्मेटमा सिलेक्ट गरिदिएँ, तपाईको इच्छा हो कि तपाईलाई कुन मन पर्छ भन्ने हो है। ल यो त हाम्रो टेबल बनाउन सिक्यौँ हैन। सिम्पली यसलाई नै हामीले साइज सानो र ठुलो गर्न सक्छौँ। यसलाई सानो गरिदिने हैन, यसलाई हामीले सानो गरिदिने के। डिफरेन्स बिट्विनमा त हाम्रो यो त सानो हुन्छ नि त एउटा s.n भन्ने, और सिरियल नम्बर हाम्रो s.n, जहाँ हामीले चाहिँ 1 सरी यहाँ माउस ल्याउनु 1 टाइप गर्नु, सरी 1 2 3 4, यहाँनिर हामीले डिफरेन्स बिट्विन के लेख्दियौँ त, जस्तै प्रोग्राम, और मैले यहाँनिर के लेखिदिएँ त लो लेभल ल्याङ्ग्वेज, र नेक्स्ट म के लेख्न सक्छु यहाँनिर हाई लेभल ल्याङ्ग्वेज, हाई लेभल ल्याङ्ग्वेज। र बाई डिफल्ट यसमा चाहिँ सेतो फन्ट आउँछ है, तपाईहरुले यसको कलर चुज गर्न सक्नुहुन्छ है। फन्टको कलर इजिली चुज गर्न सक्नुहुन्छ। त्यसको लागि होम ट्याबमा यहाँनिर रातो चाहिन्छ भनेदेखि रातो, जुन कलर हामीलाई मन पर्छ त्यो कलर हामीले सिलेक्ट गर्न सक्छौं हो। ल कलरको लागि त मैले हिजो धेरै सिकाइसकेको छु है, सो त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। नेक्स्ट आउँछ हाम्रो चाहिँ यसमा हामीले कसरी पिक्चरहरु एड गर्ने है।
अब यो भित्र लेख्ने काम चाहिँ आफै गर्नु होला है। यो तपाईको होमवर्क भयो है। लो लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजको बारेमा डिफरेन्स लेख्नु होला। नेक्स्ट आउँछ हामीले यसलाई चाहिँ बिचमा गर्नु पर्यो भनेदेखि के गर्ने, सेन्टरमा त्यही कन्ट्रोल यी गर्ने त हो नि। बिचमा दाहिने साइडतिर हैन, कुन साइडतिर राख्नु पर्ने हो त्यो साइडतिर हामीले आफै राख्न सक्छौँ। नेक्स्ट आउँछ हामीले यसमा पिक्चरहरू कसरी हाल्ने हैन। ल त्यो त एकदम हाम्रो सजिलो छ। पिक्चर हामीले दुई तरिकाले हाल्न सक्छौँ भाइ एन्ड बहिनी हो। एउटा भनेको हामीले डाइरेक्ट हाल्न सक्छौँ, अर्को भनेको हामीले यसबाटै हाल्न सक्छौँ। म चाहिँ पहिले डाइरेक्ट सिकाउँछु। जस्तै पहिले कुनै फोल्डरमा गएँ हैन, ल फोल्डरमा गएँ, म एउटा पिक्चर भन्ने फोल्डरमा जान्छु हैन। ल पिक्चर भन्ने फोल्डरमा गएँ, जस्तै एउटा पिक्चर सिलेक्ट गरौँ न त कुनै। ल मैले कम्प्युटरकै पिक्चर सिलेक्ट गरेँ है। ल म यसलाई कपी गर्छु, भयो हैन। ल हेर्नु होला। अब कहाँ पेस्ट गर्ने त, जहाँ पेस्ट गर्ने त्यहाँ पहिला हामीले माउस चाहिँ त्यहीँनिर राख्नुपर्छ है। माउस चाहिँ हामीले राख्नै पर्ने हुन्छ, माउस राख्नै पर्ने हुन्छ है। जस्तो मलाई यहीँनिर पेस्ट गर्नु मन लाग्छ, सो मैले यहाँ माउस राखेँ, इन्टर गरेँ, कन्ट्रोल भी। हेर त ऱ्यामको चित्र आयो हैन, यहाँ हेर्नु होला। अब मलाई के गर्नु मन लाग्यो भन्दाखेरि यो ऱ्यामले अलि त देब्रेतिर सार्नु मन लाग्यो क्या, सरी दाहिनेतिर सर्दै सर्दैन त। हेर न, सार्न खोज्छु सर्दै सर्दैन। तर साइज चाहिँ त सानो ठुलो बनाउन दिन्छ है यसले। साइज सानो र ठुलो बनाउन त दिइरहेछ, हेर्नु न, साइज सानो र ठुलो बनाउन दिइरहेछ। तर हामीले यता सार्दाखेरि सरिरहेन क्या। त्यसको लागि हामीले के गर्नुपर्छ, यहाँ राइट क्लिक, त्यसपछि आएर यहाँ ऱ्याप टेक्स्ट, त्यसपछि हाम्रो स्क्वायरमा सिलेक्ट गर्नु होला है। हो अब यसलाई हामीले तलमाथि दायाँ बायाँ जतासुकै सार्न सक्छौँ है। ल भयो हैन। अब यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेजकै चित्र राख्नु पर्ने त हो, तर मसँग चाहिँ अहिले कम्प्युटर हार्डवेयरको पिक्चर छ है, सो मैले त्यो चित्र राखेँ है। यहाँ हेर्नु होला, यसलाई उठाएर तल पनि राख्न सक्नुहुन्छ नि, यसरी राख्न सक्नुहुन्छ है हैन। जहाँ तपाईँलाई मन लाग्यो त्यहाँ चाहिँ राख्नु होला है। ल पाउँदा थोरै बेर यहाँ हाम्रो किन मिस्टेक आयो, ल हेर्नु होला। जुन कुनातिर मन लाग्यो त्यतातिर सार्न सक्नुहुन्छ क्या। तल सारिँदा नि हुन्छ, माथि सारिँदा हुन्छ, साइडमा राख्दा नि हुन्छ है। अब चोइस तपाईँले कता सार्न मन लाग्छ है। अब सार्ने ठाउँ पनि मैले भनेर भएन, त्यही पनि यसरी हामीले लेख्न सक्छौँ। र यसलाई हामीले के गर्न सक्छौँ त यसरी, यहाँनिर हामीले राइट साइडतिर राखेमा दाहिने साइडतिर प्रायः हाम्रो चाहिँ राम्रो मानिन्छ है हैन। मैले भनेको कुरो होइन, मैले एक्सपिरियन्स गरेको कुरो हो। नेक्स्ट आउँछ भाइ एन्ड बहिनी हो। हामीले चाहिँ अब अर्को तरिकाले वा नेक्स्ट तरिकाले कसरी चाहिँ हामीले पिक्चरहरू हाल्न सक्छौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले टेबलको काम सकिसकेका छौँ। नेक्स्ट चाहिँ हाम्रो पिक्चर। अब यहाँ पिक्चरमा क्लिक गर्नु होला है। अब यसले फोल्डर देखाउँछ हामीलाई, फोल्डर सिलेक्ट गर्नु पर्यो हैन। ल अब हामी पिक्चरमा आउँछौँ है। पिक्चरमा आयो होइन, म अब जुन पिक्चर मन लाग्छ त्यो, जस्तै मैले के गरेँ त, कुनै एउटा पिक्चर सिलेक्ट गरौँ न। ल कुन पिक्चर सिलेक्ट गरौँ, पिक्चर छ होइन। ल मैले के गरेँ त्यसलाई सिलेक्ट गरेँ है, र यहाँनिर ओपन भन्ने हुन्छ है। पख त थोरै बेर है, अलि स्क्रिन धेरै नै जुम भएर मलाई गाह्रो भएछ, सरी त्यसको लागि। म पहिले जुमिङ कम गर्छु। ल भयो होइन। यसरी कुनै एउटा फोटो सिलेक्ट गर्नु होला है। र हामीलाई तल चोइस दिएको हुन्छ के को लागि त, इन्सर्टको लागि तल चोइस हामीलाई दिएको हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हामीलाई इन्सर्ट अल इमेजेस भनेर छ। यहाँनिर इन्सर्ट हामीले थिच्नुभयो भनेदेखि नि पहिला पिक्चर सिलेक्ट गर्ने, जुन सिलेक्ट गर्न मन लाग्छ हैन, त्यसपछि हामीले यहाँनिर इन्सर्टमा हाल्ने के। अब हाम्रो के भयो त, पिक्चर आयो है। र सुरुमा यो चाहिँ धेरै ठुलो आउँछ है, सुरुमा धेरै ठुलो आउँछ। अब यसलाई चाहिँ पहिला साइज घटाउनु पर्यो। सो हामीले यहाँनिर यस्तो आइकन हुन्छ, यसरी सानो पारिदिने है। तर हामीले यसलाई तलमाथि गर्न एकदम गाह्रो हुन्छ, दायाँ बायाँ धेरै गर्नै दिँदैन के यसले, दायाँ बायाँ हो। धेरै हामीले जता मन लाग्छ त्यतै सार्नु परेमा हामी के गर्नुपर्छ, यसलाई राइट क्लिक
र यहाँनिर ऱ्याप टेक्स्टमा आएर चाहिँ स्क्वायर है हो। अब यसलाई चाहिँ हामीले दायाँ बायाँ तल माथि जतासुकै इजिली सार्न सक्छौँ है। त्यो सार्नको लागि हामीले के युज गरेका छौँ त यो स्क्वायरमा गएर ऱ्याप टेक्स्ट युज गरेका छौँ है। ल भएन सरी हो। यसरी चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है। भएन ल। र नेक्स्ट आउँछ कहिलेकाहीँ चाहिँ पिक्चरहरू ओभरल्याप हुन्छन् के, एउटा माथि गएर अर्को बस्दिछन्। जस्तै हेर्नु न, मैले दुईवटा पिक्चर यहीँ राख्नु पर्ने थियो तर एउटाले अर्कोलाई ढाकिरहेछ क्या। अब यता गर्दाखेरि चाहिँ टेक्स्टहरू अर्कोतिर गइरहेछ, यहाँ गर्दाखेरि चाहिँ आदि देखिया होइन कि। त्यसको लागि के गर्ने त, जुन पिक्चर अगाडि ल्याउन मन लाग्यो त्यसमा एकचोटि क्लिक गर्ने है। मलाई ऱ्यामको पिक्चर चाहिँ अगाडि गर्नु छ भनेदेखि म यसमा क्लिक गर्छु। त्यसपछि के गर्छु त, राइट क्लिक र ब्रिङ टु यहाँ फ्रन्ट भन्ने हुन्छ है। कतिले हेर्नु भएन होला, राइट क्लिक र ब्रिङ टु फ्रन्ट भन्ने हुन्छ, यहाँ क्लिक गर्नु होला। ऱ्यामको अगाडि आउँछ यो हाम्रो पछाडिको पिक्चर पछाडि गइदिन्छ। यसरी चाहिँ हामीले पिक्चरलाई अगाडि पछाडि गर्न सक्छौँ। मैले यो पिक्चर डिलिट गरिदिएँ। ल यति भएपछि तपाईँहरूलाई पिक्चरको पनि धेरै आइडिया भयो होला होइन। कसरी मुभ गराउने त बुझिसक्नुभयो। मुभ गराउनको लागि हामीलाई राइट क्लिक लेफ्ट क्लिक गरेर थिचिराख्ने के, माउस थिचेर अनि हामीले यताउता सार्नुपर्छ है। माउस चाहिँ थिचिराख्नु पर्यो है, छोड्न पाइन्न। थिचे र दायाँ बायाँ सार्नु पर्यो। नेक्स्ट आउँछ हाम्रो अनलाइन पिक्चर, त अहिले नजाम मलाई है, मेरो नेट छैन अहिले। सो नेक्स्ट आउँछ हाम्रो सेप। जस्तो हाम्रो कुनै चाहिँ चित्रहरू हाल्नु पऱ्यो अरे क्या होइन, चित्रहरू हाल्नु पऱ्यो। सो त्यसको लागि के गर्छु त म, यहाँ हेर्नु होला सेपमा गएँ। अब कुन सेप हाल्नुपर्ने हो, रेक्ट्याङ्गल, स्क्वायर, डायमन्ड। जस्तो मलाई चाहिँ यो चाहिएको थियो होइन। अब यहाँनिर चाहिँ उसले ड्र गर्न भन्छ है। मैले चाहिँ ल ड्र गरेँ। हेर्नु होला है, ड्र गर्ने बित्तिकै माथिको हाम्रो यो चेन्ज भइदिन्छ है। हेर्नु सुरुमा हाम्रो के आउँछ त, यसरी इन्सर्ट भनेर सेप भनेर आउँछ है। मैले के गरेँ त, रेक्ट्याङ्गल सिलेक्ट गरेँ। अब जब म रेक्ट्याङ्गल बनाउँछु नि यसले आफै चेन्ज गरिदिन्छ। हेर्नु होला है, माथिको हेर्नु न, आफै जिउै हाम्रो चेन्ज भयो है। जे काम गर्नु छ अहिले नै गर्नु होला है। पछि यसले यो अप्सन दिन मान्दैन, एकदम गाह्रो मान्छ है। सो हामीले चाहिँ यसमा जति पनि चेन्जेसहरू छन् सबै गर्नेछौँ है। जस्तै यहाँनिर मलाई के गर्नु मन लाग्छ भन्दाखेरि भित्र चाहिँ कालो देखियोस् हो वा निलो। यहाँनिर अरू पनि हाम्रो स्क्रल गर्नलाई चोइस दिन्छ। यसले स्क्रल गर्नलाई चाहिँ चोइस चाहिँ दिन्छ है। यहाँनिर छ ल भएन ल रातो गरेँ। यो भित्र म के लेखौँ त, लो लेभल GUAGE। मैले लो लेभल ल्याङ्ग्वेज लेखेँ है। भयो होइन। अब हामीसँग हेर अरू पनि धेरै चोइस छ। यहाँ सेप आउटफिल भनेर छ है। हेर्नु होला हाम्रो यहाँनिर सेप आउटफिल सरी सेप आउटलाइन। यो बाहिरको जुन हाम्रो यो धर्को छ नि, बाहिरको यहाँ हाम्रो धर्को हो। हेर्नु अब मेरो गइदिइहाल्यो नि फर्मेट। फेरि यहाँ साइडमा हेर्नु होला फर्मेट भन्ने छ है, त्यहाँ आउनु होला। हो यो धर्को चाहिँ कलर मलाई चेन्ज गर्न मन लाग्छ क्या। त्यसको लागि म यहाँ आउँछु, आउटलाइनमा कुन कलर राखिदिन्छु त, ल रातो होस् भनेर राखिदिएँ होइन। रातो होस् भनेर राखिदिएँ। र नेक्स्ट आउँछ हाम्रो भित्रको कलर चाहिँ कसरी राख्ने। भित्रको कलर सेतै पुरै राख्ने हो कि होइन, खैरो राख्ने, जुन कलर मन लाग्छ त्यो हामीले सिलेक्ट गर्न सक्छौँ। भन्नुको मिनिङ यसले हामीलाई चोइस दिइरहेछ क्या, बाहिरको कलर कस्तो राख्ने बोर्डरको र भित्रको कलर चाहिँ कस्तो राख्ने भन्ने कुराले हामीलाई चोइस दिइरहेछ है हो। नेक्स्ट आउँछ हाम्रो इफेक्ट है। इफेक्ट चाहिँ हाम्रो सबसे बवाल हो है। हेर न लो लेभल ल्याङ्ग्वेज अहिले कस्तो नराम्रो देखिँदैछ। मैले यस्तो खतरा बनाइदिन्छु नि, तिमीहरूले हेराइ हुन्छौ है। ल अब हेर यहाँनिर सेप इफेक्ट भन्ने छ होइन। अब प्रेजेन्टमा हो है। अब हेर यसलाई चाहिँ मैले के गरिदिएँ त, 3D बनाइदिएँ है। हेर है 3D बनाइदिइरहेको छु। 3D हेर है। लो लेभल ल्याङ्ग्वेज हाम्रो के भयो त, बाङ्गो भयो। अरू पनि एक्स्ट्रा हाल्न सक्छौँ। स्याडो छाया, छाया के होस् त हाम्रो छाया देखिन्छ। हेर है, हेर अहिले लो लेभल ल्याङ्ग्वेज केही पनि देखिएको छैन। अब यसको हाम्रो छाया देखिन्छ है। हेर छाया चाहिँ कस्तो देखाउने के, तल माथि दायाँ बायाँ होइन, कुन साइडतिर देखाउने सबै हामीसँग चाहिँ चोइस चाहिँ छ है। स्याडो कता देखाउने हो त होइन, सबैको लागि हामीसँग चोइस छ है।
कि तल देखाउने हो। यी तल देखाउनुको लागि पनि चोइस है मैले चाहिँ कतातिर देखाए त हाम्रो टप भन्दा नि इनरतिर देखाएन। ल यो स्याडो अलि राम्रो छैन जस्तो छ। नेक्स्टमा हामी हेरौँ त मैले के गर्दैछु त यतातिरको छाया देखाएँ है। हेर्नु होला नेक्स्ट आउँछ रिफ्लेक्सन है। अब रिफ्लेक्सन यसको छाया देखिन्छ तल हेर्नु न। यी तल कतातिर देखाउनु पर्ने हो सबै हामीसँग चोइस हुन्छ। हेर्नु त यी माउस सार्दै जानु होला सबैले हामीलाई देखाउँछ है। यी हेर्नु न यी तल हाम्रो लो लेभल ल्याङ्ग्वेज भनेरै आइसक्यो। यी तल छाया तल हेर्नु न ठ्याक्कै ऐनामा देखिया जस्तो भयो हैन। ल अझ पनि हामी यसलाई एडभान्स गर्दै जाम। अब ग्लो आउँछ के कस्तो चाहिँ देखाउने हैन। ग्लो यी नीलो कलरको देखाउने कि हैन यो पहेँलो कलरको देखाउने हरियो कलरको देखाउने। ल मैले अहिले चाहिँ नीलो राखिदिएँ है। तपाईहरुको इच्छा फरक पनि गर्न सक्नुहुन्छ। ल नेक्स्ट आउँछ हाम्रो अब ल अझ पनि एक्स्ट्रा गर्दै जाम न त। सफ्ट एजेस हाम्रो छेउ चाहिँ कस्तो राख्ने सफ्ट राख्ने कि मैले त्यो चाहिँ धेरै चलाइन। नेक्स्ट आउँछ हाम्रो अब यो बडी चाहिँ कस्तो राख्ने कि हेर न यी। ल हेर न कटआउट सबै चेक गर्नु होला है। जुन बेस्ट लाग्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ है। ल मैले यो सिलेक्ट गरेँ है। हेर्नु होला सेप इफेक्ट आयो। अब 3D रोटेसन है। अब कतातिर हामीले घुमाउने कता फर्काउने कुरो आउँछ है। हेर न है हेर है पछाडितिर लो लेभल ल्याङ्ग्वेज कसरी हाम्रो रिफ्लेक्ट भइरहेछ। हेर है यसरी नि गर्न सक्छौ। जुन मन लाग्छ त्यो सिलेक्ट गर्न सक्छौ है। ल जुन तिमीलाई इच्छा छ त्यो चाहिँ गर है। मैले चाहिँ यो सिलेक्ट गरेँ। र फाइनलमा चाहिँ टेक्स्ट सिलेक्ट गर्न सक्नुहुन्छ। टेक्स्टको आर्ट यहाँनिर ए गर्ने कि ए गर्ने हैन। ल कुन चाहिँ राख्ने त हैन त्यो पनि हामीसँग सबै अप्सन छ है। अब मैले चाहिँ यो टेक्स्टलाई चाहिँ बोल्ड मात्र गरेर छोडे है। र यसलाई चाहिँ म के गर्छु त कलरहरू चेन्ज गर्न खोज्दै छु। सरी मेरो स्पेलिङ मिस्टेक भएछ। ल मिस्टेक भएमा राइट क्लिक गर्ने यसले हामीलाई आफै चोइस दिन्छ है। ल यहाँ मैले भएन। अब हेर अब मैले अब अर्कोतिर क्लिक गर्छु हेर त हाम्रो पुरै एडभान्स भइसक्यो है। सरी कन्ट्रोल जेड। अब हेर त लो लेभल ल्याङ्ग्वेज हाम्रो के भयो त सुरुमा स्क्वायर मात्र थियो अहिले हाम्रो एकदम एडभान्स भइसकेको छ हैन। हेर न भयो है। ल फर्मेटमा आएर तिमीहरूले यसलाई अझ पनि एक्स्ट्रा मोडिफाई गर्न सक्छौ। यो 3D रोटेसनलाई चेन्ज गर्न सक्छौ हैन। ल यो कलर पनि चेन्ज गर्न सक्छौ तिमीहरूले। सरी आउटर हैन इनर सेप फिल। यसरी कलरहरू पनि चेन्ज गर्न सक्छौ है। ल मैले सुताइदिएको बनाइदिएको छु छाया पनि देखाएको छ। तिमीले 3D रोटेसन अफ पनि गर्न सक्छौ है। ल केही चाहिएको हैन यतिकै देखाओस् भन्ने भयो हैन। हेर नि यहाँनिर माथि पनि तल छायामा पनि देखाइरहेछ है। कति एडभान्स छ। तिमीले सर्कललाई पनि त्यसरी नै गर्न सक्छौ है। मैले सबैको लागि फेरि देखाएर त भएन। सर्कल सिलेक्ट गरिदिने यसलाई त्यसरी नै हामीले मोडिफाई गर्न सक्छौँ है। स्याडोहरू हालिदिने हैन। आउटलाइन हामीले ल ग्रीन राख्दियौँ हैन। भित्रको कलर चाहिँ मैले यस्तो कलरको राखिदिएँ। यसलाई पनि हामीले रिफ्लेक्सन हेर तल देखाउन थालिसक्यो है। स्याडो कस्तो गर्न मन लाग्यो त। ल बाहिर देखियो छाया हैन। यसरी चाहिँ हामीले धेरै यसलाई मोडिफाई गर्न सक्छौँ है। ल हेर्न सक्छौ यसलाई पनि हामीले त्यही तरिकाले गर्न सक्छौँ। ल हेर नै माथिको यसरी डायमन्ड जस्तो यस पनि बनाउन सकिन्छ के। हामीसँग धेरै चोइस छ है। ल नेक्स्ट अब हाम्रो के आउँछ त भाइ बहिनी यो कसरी चाहिँ हामीले अब स्मार्ट आर्टहरू चाहिँ बार ग्राफहरू कसरी एड गर्ने भन्ने कुरो चाहिँ थोरै बाँकी छ है। त्यसपछि हामी पेज नम्बर र प्रिन्टिङ सकाएपछि आजको हाम्रो भिडियो चाहिँ सकिनेछ है। ल थोरै टाइम बाँकी छ हामीसँग। सो हामी चाँडै गरौँ होला है। ल टेबल सिक्यौँ पिक्चर सिक्यो
हैन। अब अब्जेक्टहरु नेक्स्ट हामीसँग स्मार्ट आर्ट है। कतिलाई चाहिँ यो थाहा हुँदैन तर सुरुमा चार्ट सिकौँ न हामी। ल यसरी हामीसँग चाहिँ चोइस चाहिँ कस्तो खालको बनाउने मैले के गरे त यो सिलेक्ट गर्दै हैन। यहाँनिर हेर नि उले नै हामीले चोइस दिइराछ त हेर हेर है चोइस दिइराछ जुन मन लाग्छ त्यो टाइपको चाहिँ सिलेक्ट गर्दा हुन्छ है। ओके गर्नु यहाँनिर चाहिँ आफै केही बेर पछि आफै आउने छ है। माथि आयो हैन। उले हामीले डाटाहरु हाल्न भन्दैछ। यो चाहिँ हामीले एक्सेलमा चाहिँ अलि डिटेलमा पढ्ने छौं। सो मैले चाहिँ यो पार्ट चाहिँ अहिले स्किप गरे है। किन भन्दाखेरि एक्सेल नजानी गनी हामीलाई गाह्रो नै हुन्छ है। सो मैले यसलाई चाहिँ डिलिट गरे है। भएन मैले त्यसलाई डिलिट गरे है। र नेक्स्ट आउँछ अब हाम्रो स्मार्ट आर्ट जुन हामीलाई चाहिँ एकदम जरुरी छ है। मैले स्मार्ट आर्टमा क्लिक गरे हैन। अरे यहाँ हेर्नु होला हामीसँग के को चोइस छ अल लिस्ट प्रोसेस साइकल। अब हामीले के चोइस दिन्छ त हामीले जस्तै कुनै पनि कुराको डकुमेन्ट बनाइरा छौं। अब केही कुराको लिस्ट गर्नु पर्यो और प्रोसेस देखाउनु पर्यो कि यो पछि यो काम हुन्छ भनेर। जस्तै हामीले भन्छौं नि त सुरुमा इनपुट आउटपुट र प्रोसेसिङ। त्यसको लागि हामीले यस्तो दिन सक्छौं कि यहाँनिर हामीले के लेख्दिने इनपुट आउटपुट इनपुट प्रोसेसिङ इनपुट हुन्छ प्रोसेसिङ र फाइनल भनेको हाम्रो आउटपुट। यसरी चाहिँ हामीले के गर्न सक्छौं त हाल्न सक्छौं है। ल हेर्नु होला इनपुट प्रोसेसिङ र आउटपुट। यसरी चाहिँ यसले हाम्रो के गर्छ त एउटा प्रोसेस देखाउनलाई हामीले हेल्प गर्छ। कुनै बेला हामीलाई साइक्लिक टाइपको चाहिन सक्छ है। मैले चाहिँ यसलाई डिलिट गरे है। अवश्य केही छैन। नेक्स्ट हाम्रो चाहिँ साइक्लिक टाइपको पनि हालेर हेरौँ न त इन्सर्टमा स्मार्ट आर्टमा र यहाँनिर हामीलाई दिन्छ है प्रोसेस देखाउने हो। प्रोसेसमा नि हामीसँग चोइस हुन्छ है। यहाँ हेर्नु होला धेरै कुरोको छ। हेर्नु न यसले देखायो हैन। यसले हामीले चेन्ज पनि गर्न सक्छौं। हेर्नु माथि माउस मैले क्लिक गर्दै छु है। यहाँ हेर्नु होला मैले माथि माउस क्लिक गर्दै छु। हेर्नु न कसरी चाहिँ देखाउने के सबै हामीसँग चोइस छ के। हामीले धेरै मेहनत गर्नु पर्छ त पर्दैन नि तर जानी चाहिँ राख्नु पर्छ है कि कसरी चाहिँ भइराछ है। हेर त कस्तो दामी दामी छ हैन। हेर त लोभ लाग्छ है हेर्ने बित्तिकै। हो ल यो चाहिँ हामीले पहिलेदेखि बनाएर दिएको छ है। ल र सँगसँगै हामीसँग यहाँनिर हेर्नु होला एउटा आर्टको लागि पनि हामीसँग डिफ्रेन्ट चोइस है। हेर्नु न कस्तो टाइपको बनाउने त हामीले कलरहरु हेर न डिजाइनहरु सबै हामीलाई चोइस दिएको छ है। हेर्नु न ओहो हेर्नु त सबै हामीलाई दिएको छ है चोइस। ल अब हामी चाहिँ साइक्लिक पनि सिलेक्ट गर्न सक्छौं है। और यहाँ हाम्रो चाहिँ कलरहरुको अप्सन छ। कलरहरु पनि चुज गर्न सक्नुहुन्छ है कि कस्तो कस्तो टाइपको कलर राख्ने हैन। सबै हामीसँग अप्सन छ है। हेर्नु होला कति एडभान्स हो है। धेरै एडभान्स कुरो हो। यहाँ हेर्नु मैले यो कलर राख्दिए हैन। जे मन लाग्छ त्यो लेख्दा हुन्छ। अब हामीले नर्मली पढेको इनपुट आउटपुट र प्रोसेसिङ हो। सो मैले चाहिँ इनपुट यहाँ सीपीयू र के राख्दिए यहाँनिर आउटपुट राख्दिए है। ल भएन हामीले यहाँ पनि राख्न सक्छौं के कुराहरु। ल भयो है। अब नेक्स्ट हामी साइक्लिक प्रोसेस पनि हेरिहालौं न त। त्यसको लागि इन्सर्टमा आउने स्मार्ट आर्टमा त्यसपछि हाम्रो यहाँ साइकलमा आउँछ है। ल मैले यसरी गोलो गोलो र ओके गरे है। नडराउनु होला कि मैले ला गोलो गोलोमा सिलेक्ट गरे अब अर्को कसरी चेन्ज गर्ने। त्यसको लागि हामीसँग यहाँनिर अप्सनहरु छन् है। हेर्नु नि कुन चाहिँ सिलेक्ट गर्ने माथि निर यहाँ हेर्नु नि दिन्छ है। यहाँनिर हाम्रो स्क्रल पनि गर्न सक्छौं फरक टाइपको नि। हेर्नु न यसले हामीलाई डिफ्रेन्ट चोइसहरु दिइराछ है। सो नडराउनु होला सबै टाइपको हामीलाई यसले चोइसै दिन्छ है। हेर्नु होला है साइक्लिक देखाउनु परेमा हामीले चाहिँ यस्तो टाइपको युज गर्न सक्छौं र कलरहरु पनि हामीसँग चोइस छ। मैले चाहिँ यो कलर राख्दिए है। तपाईहरुले आफ्नो खुसीले राख्न सक्नुहुन्छ। र यहाँनिर हेर्नु होला हामीसँग डिजाइनहरु पनि छन्। हेर्नु डिजाइनहरु हैन कुन चाहिँ तरिकाको राख्ने त हामीसँग सबै तरिकाको छ है। हेर्न सक्नुहुन्छ। ल र यसको साइज पनि हाम्रो बढाउन नि मिल्छ
र घटाउन नि मिल्छ है भाइ एन्ड बहिनी हो। ल जुन तपाईलाई बेस्ट लाग्छ है, म यो नि बेस्ट भनेर भन्दिनँ, तर सबै हामीले यसलाई चुज गर्न सक्छौँ है। ल भयो हैन, लगभग इच एन्ड एभ्री कम्पोनेन्ट हामीले चेन्ज गर्न सक्छौँ कि त्यति चोइस हुन्छ हामीलाई। जस्तै मैले यसलाई 1 राखिदिएँ, सरी 1 नम्बरमा केही प्रोसेस होला आफ्नो तपाईको, 2 3 4 र लास्टमा हाम्रो यो 5 नम्बरको प्रोसेस छ। मैले 1 2 3 4 5 लेखिदिएँ। यहाँनिर चाहिँ एउटा लेख्न सक्नुहुन्छ, जस्तो हामीले साइन्समा पढाएको थियौँ नि त, सुरुमा यहाँनिर किरा हुन्छ, किरा पछि त्यसलाई हाम्रो कुन कुन माछामा जनावर के घाँसहरूले खान्छ हैन, घाँसबाट चाहिँ हाम्रो जनावरले खान्छ, जनावरलाई मान्छेले खान्छ, मान्छे मरिसकेपछि हाम्रो कसले खान्छ त्यसलाई त फेरि किराले हो। यसलाई सार्न पनि सक्नुहुन्छ है, अहिले ठाउँ पुगेन भनेदेखि तल माथि फेरि नसोच्नु होला कि ए ठाउँ त पुगेन जस्तो छ, सार्न सक्नुहुन्छ है, त्यो कुरो चाहिँ माइन्डमा राख्नु होला है हो। मैले भनिहालेँ नि, हामी इच एन्ड एभ्री कम्पोनेन्टलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्छौँ है। ल अब हामी नेक्स्टमा आयौँ। नेक्स्ट हाम्रो कुन पार्ट बाँकी छ, यो तपाईँहरूलाई चाहिँदैन। जस्तो तपाईँले कुनै पनि वेबसाइटको लिङ्क हाल्नु परेमा क्या हैन, जस्तै मैले कुनै एउटा वेबसाइट खोलेँ है, अब म भिडियो रेकर्ड गर्दैछु हैन, मैले अरूको साइट त खोल्न मिल्दैन, मैले कपिराइटको मलाई ल लाग्छ है, मैले चाहिँ पर्मिसन मागेर मात्र अरूको वेबसाइट खोल्न सक्छु है। सो म चाहिँ आफ्नै वेबसाइट खोल्छु है त्यसको लागि, किन भन्दाखेरि अर्काको हाम्रो त अनलाइन हामीले यसरी स्क्रिन रेकर्डिङमा त अरूको वेबसाइटले रेकर्ड गर्न मिल्दैन है। सो मैले के गरेँ त आफ्नै वेबसाइट खोलेँ है, बुझ्नुभयो नि। ल मैले एउटा यो आफ्नै वेबसाइट खोलेँ हैन, हाम्रो चाहिँ jivanbhattarai.com भन्ने हाम्रो सरको वेबसाइट हो है। अब मैले चाहिँ के गर्नु मलाई भन्दाखेरि, मैले कहीँ पनि क्लिक गर्दाखेरि डाइरेक्ट यो वेबसाइट नै खुलोस् के, त्यसको लागि यो जुन हाम्रो युआरएल छ नि माथि, यहाँ हाम्रो लिङ्क, यहाँ हेर्नु होला माथिको लिङ्क, यो युआरएल यसलाई चाहिँ कपी गर्ने है, सरी कन्ट्रोल ए, र यसलाई हामी कपी गर्ने है। यता म सारेर देखाउँछु। है थोरै बेर हाम्रो थोरै मिस्टेक भएको छ, मैले रिलोड हाने है। सबैले हामीले के गर्नु पर्यो त, सिलेक्ट गर्नु पर्यो र यसलाई हामी राइट क्लिक र कपी है, कपीमा हाने हैन। त्यसपछि हामी के गर्न सक्छौँ त, आफ्नो डकुमेन्टमा आएर पेस्ट गर्न सक्छौँ है। तर डाइरेक्ट कन्ट्रोल भी गरेमा यसले केही पनि देखाउँदैन, त्यो निलो कलर मात्र देखाउने हो। तर यसमा हामीले थिच्यो भनेदेखि चाहिँ हाम्रो वेबसाइट खुल्दैन। त्यसको लागि हामीले यहाँनिर यसरी लिङ्क भन्ने हुन्छ है, यहाँ हेर्नु त के हुन्छ त, हामीसँग लिङ्क भन्ने हुन्छ कि यहाँ अब त्यो लिङ्कमा क्लिक गर्नु होला है। हो पख त हाइपर लिङ्कमा क्लिक गरेँ कि मैले अर्कै ठाउँमा क्लिक गरेँ। ल करेन्ट पेज मैले हालिदिएँ होइन। अब यसले भन्दैछ कि के डिस्प्ले गर्ने भनेर, मैले चाहिँ माई वेबसाइट पनि यसरी लेख्न सक्छु होइन। माई वेबसाइट लेखेँ र एड्रेसमा के गर्न सक्छु त, कहाँ चाहिँ जानुपर्ने हो कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्छु। अब यसले के देखाउँछ त, माई वेबसाइट त देखाउँछ, तर मैले यहाँ क्लिक गरेमा के खुल्छ त, मेरो वेबसाइट खुल्छ है। यो jivanbhattarai.com खुल्ने हुन्छ। वा तिमीले यसमा माई वेबसाइटको ठाउँमा डिस्प्लेको लागि पनि jivanbhattarai.com र लिङ्कको लागि पनि jivanbhattarai.com युज गर्न सक्छौ है, केही पनि मिस्टेक हुनेवाला छैन। ल यसरी गऱ्यो भनेदेखि थोरै हाम्रो हाइट जस्तो हुन्छ हैन। ल मैले यहाँनिर अब क्लिक गर्छु है, हेर है, क्लिक गर्ने बित्तिकै साइट खुल्छ है, खुल्यो होइन साइट हो। यसरी चाहिँ हामीले कुनै पनि साइटमा जानको लागि हाइपर लिङ्कहरू हाल्न सक्छौँ। अब नेक्स्ट हाम्रो बाँकी रहेको छ पेज नम्बर, हेडर र फुटर पनि बाँकी छ है। सो हामी त्यो चाहिँ सकाइदिउँ न त। र भाइ एन्ड बहिनी हो, हामीले यहाँ हेडरमा नि हेडर भनेको चाहिँ हेड जस्तो हो, डकुमेन्टको टाउको जस्तो हो। भन्नुको मिनिङ यो टोटल पेजको जुन माथिल्लो पार्ट छ नि, माथिल्लो पार्टलाई चाहिँ हामी हेडर भन्छौँ, तलको पार्टलाई चाहिँ फुटर भन्छौँ। त हाम्रो हेडर र टाउको र खुट्टा जस्तो हो क्या। टाउकोलाई हामीले हेड भन्छौँ र फुटरलाई हामीले खुट्टा भन्छौँ। सिमिलरली हाम्रो डकुमेन्टमा पनि हेडर र फुटर हुन्छ क्या। हेडरले माथिको पार्ट र फुटरले तलको पार्ट देखाउँछ। र यसलाई चाहिँ हामीले दुई तरिकाले कन्फिगर गर्न सक्छौँ। फर्स्ट हामीले यहाँनिर माथि
यसरी डबल क्लिक गर्न सक्छौँ। हेडर आफै आयो। अर्को हामीसँग उपाय के छ त, इन्सर्ट ट्याबमा गएर यहाँनिर हाम्रो चाहिँ हेडर भन्ने छ क्या हो। हेडरमा गएर अब यहाँनिर हेर ब्ल्याङ्क राख्ने कि 3टा हेडर भएको राख्ने हेर है। ब्ल्याङ्क थिचेमा हाम्रो सुरुको जस्तो आउँछ। यहाँ चाहिँ टाइप हान्छौँ, यहाँ सबै डकुमेन्टको माथि देखिन्छ है। हेर है, यहाँ पनि माथि देखियो, यहाँ पनि हाम्रो माथि देखियो है, हेर्न सक्छौँ। ल अर्को चाहिँ हामीसँग यहाँ हेर्न सक्नुहुन्छ है, इन्सर्टमा म हेडरमा आएँ। हेर्नु 3टा हाल्ने कि एउटा हाल्ने कि यहाँनिर डकुमेन्टको टाइटल, और हामीले यसरी बार भएको नि हाल्न सक्छौँ है। हेर्नु है, हाइलाइट भएको एक लाइन आउँछ है। अब म यहाँ के गर्न सक्छु, डकुमेन्टको टाइटल भन्नु त के राखिदिउँ त डकुमेन्टको टाइटल। ल मैले राखिदिएँ एमएस वर्ड नै राखिदिएँ, एमएस वर्ड ट्युटोरियल हो। अब सबैमा हाम्रो एमएस वर्ड ट्युटोरियल भनेर नै माथि आउँछ है। हेर्नु यसको माथि आयो, सेकेन्ड पेजको नि आउँछ, थर्ड पेजको नि आउँछ। लगभग हाम्रो जति पनि पेजहरू छ त्यो सबैकोमा हाम्रो यो एमएस वर्ड ट्युटोरियल भनेर माथि नै आउँछ है। हो, जुन हाम्रो कसको पार्ट हो त, हेडरको पार्ट हो है। अब नेक्स्ट आउँछ हाम्रो, हेर्नु होला, इन्सर्टमा सबै सिकाइदिनु पर्यो नि त भाइ र बहिनीलाई होइन, पछि गाह्रो नहोस् भनेर। अर्को हामीले यसरी नै गर्न सक्छौँ। यो हाम्रो पेज नम्बरको लागि हो। यसले चाहिँ पेज नम्बर हाम्रो डिस्प्ले गर्छ, तर हाम्रो पुरानो चाहिँ डिलिट भइदिन्छ है होइन। हामीले एकचोटिमा एक टाइपको हेडर मात्र राख्न सक्छौँ है। ल भयो होइन, यसले चाहिँ हाम्रो पेज नम्बर देखायो, तर हामीले पेज नम्बर चाहिँ फरक पार्टमा हेर्नेछौँ है। अहिले चाहिँ हामी के बुझौँ त, जस्ट मैले के गरेँ त, माथि टपिकको नाम राखिदिएँ है। हेडरमा गएँ, यस्तो लाइन, यो लाइन सिलेक्ट गरेँ मैले, र एमएस वर्ड ट्युटोरियललाई मैले यसरी हालिदिएँ होइन। ल यो भयो है। यति भएपछि हाम्रो हेडरको काम सक्यो। हामीले यसरी के भन्छन्, सफ्टवेयरले दिएको चोइस अनुसार पनि गर्न सक्छौँ र म्यानुअली पनि गर्न सक्छौँ है। र नेक्स्ट आउँछ हाम्रो फुटर पार्ट। फुटर भनेको फुट, खुट्टा, तलको पार्ट। यसमा नि हाम्रो सेम हेडर जस्तै चोइस हुन्छ, तर फरक यति हुन्छ कि अघि हाम्रो माथि थियो, अहिले हाम्रो चाहिँ तल हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ, हामीले यसलाई चाहिँ 3टा टेक्स्ट हाल्न दिन्छ। 3 ठाउँमा यहाँनिर आफ्नो नाम लेख्न सक्नुहुन्छ, जस्तै मेरो नाम नेपाल हो, अनि मेरो थर के हो त, मिडल नेम अनलाइन। इमेजिन गरेको है, तपाईँको रामबहादुर खड्का नै हुनसक्छ है, अनलाइन स्कुल, यसरी राख्न सक्नुहुन्छ। अब यो सबैमा हाम्रो नेपाल अनलाइन स्कुल आउँछ। हेर्नु न, सबैमा आउँछ है, भयो होइन। र अब तपाईँले पेज नम्बर हाल्न मन लागेमा के गर्न सक्नुहुन्छ त, यसलाई हटाउन पनि सक्नुहुन्छ है। ल अब हामी नेक्स्ट पेज नम्बरतिर फोकस गरौँ होला है। इन्सर्टमा गयो होइन, इन्सर्टमा गइसकेपछि हाम्रो यहाँनिर पेज नम्बर भन्ने छ है। अब पेज नम्बरले हामीलाई चोइस दिँदैछ, टप अफ पेज। हेर्नु न, भन्न खोजेको हाम्रो हेडरमा पेज नम्बर देखिनु पर्यो क्या, माथि यो पेपरको जुन माथिको पार्ट छ नि, यहाँनिर चाहिँ पेज नम्बर यसले डिस्प्ले गराउँछ। अब हाम्रो टपमा पनि 3टा चोइस छ। एउटा भनेको हाम्रो दायाँतिर 1 देखाउने, कि बिचमा 1 देखाउने, कि हाम्रो राइट साइड और दाहिनेतिर 1 देखाउने। नेक्स्ट चाहिँ हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ, थोरै म जुम गरिदिन्छु, जुम नगरिकन नदेखिने कुरो रहेछ। ल टप अफ पेजमा हाम्रो हेर्नु न, 1 पेज भनेर यता हाम्रो देब्रे साइडतिर देखाउने, कि 1 पेज भनेर हाम्रो दाहिने साइड, कि हाम्रो पेज 1 अफ 1 भनेर देखाउने होइन। ल नेक्स्ट चाहिँ हाम्रो बटम अफ पेज। हेर्नु तल पनि हाम्रो सेम त्यही तरिका त हो नि, भयो होइन। त्यसपछि हाम्रो आउँछ पेज मार्जिन। यतातिर हाम्रो बिचतिर, दायाँ बायाँ कतातिर देखाउनु पर्ने होइन। ल आउँछ, मैले के गरेँ भन्दाखेरि तलतिर राखिदिएँ पेज नम्बर, प्रायः तलै राखिन्छ। र मैले के सिलेक्ट गरेँ भन्दाखेरि पेज 1, पेज 2 जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो खुसी अनुसार। ल पेज एक्स अफ वाइस मैले सिलेक्ट गरेँ भन्दाखेरि पेज 1 अफ 1 भन्नुको मिनिङ टोटल पेजको यो पेज नम्बर 1 हो होइन, वा टोटल पेजको पेज नम्बर 2 हो, त्यस्तो खालको चाहिँ डिस्प्ले होस् भनेर मैले सिलेक्ट गरेँ है। अब हेर्नु होला, यहाँनिर यसले देखाइसक्यो होला तल। यसरी हाम्रो यो हेडरमा छ है, माथि देखाउँछ होला है यसले। जुम थोरै कम गर्छु, तपाईँहरूलाई गाह्रो भइरहेछ। ल अब यहाँ हेर्नु होला है, यसले हामीलाई के डिस्प्ले गर्दैछ त, पेज 1 अफ 3 भन्नुको मिनिङ टोटल पेज चाहिँ हामीसँग 3वटा छ,
जसमध्ये यो फर्स्ट पेज हो। नेक्स्ट पेजमा जाम। टोटल पेज हाम्रो 3 वटा जसमध्ये हाम्रो 2 वटा पेज भयो है। यसलाई चाहिँ हामी तलै राखौँ न, माथिको हाम्रो डिलिट भयो चाहिँ, किनभनेदेखि एउटा कुरा एट अ टाइम हामीले मात्र राख्न सक्छौँ है। सो म होममा आउँछु, होममा होइन इन्सर्टमा आउँछु। इन्सर्टमा आएर म कहाँ आउँछु त पेज नम्बरमा, र बटमको पेजमा चाहिँ पेज 1 अफ 1, सरी हामीलाई सिलेक्ट गर्नै दिएको छैन है होइन। पेज X अफ Y चाहिँ हामीलाई दिइरहेको छैन बटममा, हामीलाई टप अफ पेजमा मात्र दिइरहेछ है। ल भयो होइन। यति भएपछि हाम्रो पेज नम्बरको काम पनि लगभग सकियो है। अब बाँकी रहेको छ हाम्रो अब प्रिन्ट कसरी गर्ने है। अब तपाईँहरूलाई एक्स्ट्रा सिम्बल राख्नु छ भनेदेखि के गर्ने, एक्स्ट्रा सिम्बल राख्नु छ भनेदेखि यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्बलको हामीसँग चोइस हेर्नु नि, मोर सिम्बलमा हाल्नु। लगभग म्याथमेटिक्समा युज हुने सबै सिम्बलहरू यसले चाहिँ देखाउँछ है। अब यसले स्क्रल गर्दै हेर्न जानु होला होइन, टाइम तपाईँसँग कति छ त्यसमा भर पर्छ होइन। अब सबै सिम्बल त युज गर्नु हुँदैन, तैपनि चाहिने सबै। जस्तै समेसनको लागि चाहिएको छ भनेदेखि यहाँनिर समेसन भनेर सर्च गर्न सक्नुहुन्छ। समेसन SUM, सरी समेसनको लागि छ कि छैन पखाउनु है, यसमा छैन है। हाम्रो नेक्स्टमा हेरौँ हामी सिम्बल भयो इक्वेसनमा, यसमा त इक्वेसनको लागि मात्र देखाउँछ होइन हाम्रो। यसमा पहिलेदेखि चाहिँ हाम्रो एउटा प्रोटोटाइपहरू हुन्छ क्या, पहिलेदेखि एउटा दिएको हुन्छ होइन। मैले सिलेक्ट गरेँ, अब यसमा चाहिँ मैले लेख्न सक्छु क्या। हेर्नु न, यसमा म यसलाई एडिट गर्न सक्छु। जस्तै A + B हो, मैले यसरी यसलाई सिलेक्ट गर्न सक्छु है। इक्वेसन यसमा चाहिँ पहिलेदेखि दिएको हुन्छ, तर हामीलाई चाहिँ एक्स्ट्रा सिम्बल आफै राखेर डिजाइन गर्नु छ भनेदेखि हामीले के गर्नुपर्छ त, इन्सर्टमा आएर कहाँ जानुपर्छ, सिम्बलमा है। थोरै बेर पक्नु होला, यो अलि जुम भएर। ल कहाँ आउनु पऱ्यो त, हामी इन्सर्टमा, त्यसपछि हाम्रो यहाँनिर सिम्बलमा आउनु पऱ्यो है। हो, मोर सिम्बलमा आउने, यहाँनिर बेसिक ल्याटिन भनेर छ, ल्याटिन 1 सप्लिमेन्ट भनेर छ होइन। जुन तपाईँलाई मन लाग्छ ग्रिकको, त्यसको चाहिँ सिलेक्ट गरेर चाहिँ आफ्नो चाहेको सिम्बलहरू चाहिँ खोज्न सक्नुहुन्छ है। ल यो हाम्रो सिम्बलको लागि नि भयो। नेक्स्ट चाहिँ हाम्रो पेजको साइजहरू, जसले हामीले चाहिँ लेआउटमा आएर डिजाइन गर्न सक्छौँ, पेजमा आएर डिजाइन गर्न सक्छौँ। र हेर्नु होला यहाँनिर ड्र भनेको चाहिँ हाम्रो नर्मल्ली पेनहरूको चोइस हो, यसमा चाहिँ हामीले माउस सिलेक्ट गरेर चाहिँ लेख्न सक्छौँ क्या होइन। ल सबै हामीले लेख्न सक्छौँ है। हामीले जे मन लाग्छ त्यो कुराहरू हामीले इङ्ग्लिस वा नेपालीमा लेख्न सक्छौँ, किन भन्दाखेरि यसमा चाहिँ माउसको चोइस हुन्छ नि त होइन। माउस हामीले दायाँ बायाँ घुमाएर लेख्न सक्छौँ। नेक्स्ट तपाईँलाई मोस्ट इम्पोर्टेन्ट चाहिने भनेको यो हाम्रो लेआउट हो है। अब लेआउटमा चाहिँ हाम्रो पेजको बारेमा हामीले मोडिफाई गर्न सक्छौँ। सो म मार्जिनमा आउँछु र कस्टम मार्जिनमा आउँछु है। तपाईँले यति जान्नुभयो भने तपाईँलाई लगभग कहीँ गएर बाहिर कोर्सहरू गर्नु पर्दैन, र एक्स्ट्रा भिडियो चाहेमा चाहिँ हामीलाई भन्न सक्नुहुन्छ होइन। हामी अरू पनि धेरै कुराहरू सिकाउनेछौँ। हेर्नु, टप लेफ्ट बटम राइट भनेको दायाँ बायाँ तलमाथि सबैतिर 1-1 इन्च छ क्या। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चारैतिर 1-1 इन्चको ग्यापिङ होस् है। म थोरै एउटा चित्र बनाउँछु। जस्तै हाम्रो यो एउटा टोटल पेज भयो नि, टोटल पेज भएपछि मार्जिनले के भन्यो भन्दाखेरि माथिबाट नि 1 इन्ची ग्याप राख, 1 इन्चीमा लेख्न नदे। यताबाट नि त के गर त 1 इन्ची ग्याप राख, हाम्रो दायाँतिरबाट नि 1 इन्ची ग्याप राख, बायाँ इन्चीबाट पनि 1 इन्ची ग्याप राख। हो, यति ठाउँमा चाहिँ कसैलाई केही गर्न नदे, किन भन्दाखेरि सुरुदेखि इन्डमा लेखेमा हाम्रो डकुमेन्ट अलिक गज्याङ गुजुङ देखिन्छ क्या। स्पेस भएमा त राम्रो देखिन्छ है। तर कहिले काहीँ चाहिँ हाम्रो ठाउँ अलि साँगुरो लागेमा तिमीहरूले यसलाई चाहिँ बढाउन घटाउन सक्छौ। र नेक्स्ट चाहिँ हाम्रो यहाँनिर पोर्ट्रेट एन्ड ल्यान्डस्केप भनेर है। पोर्ट्रेट भनेको हाम्रो ठाडो पेज हो, ल्यान्डस्केप भनेको हाम्रो यसरी त्यसलाई ढल्काइदिनु हो क्या होइन। सुरुमा हाम्रो ठाडो थियो, त्यसलाई अब हामीले 1300 पार्यौँ क्या, त्यही कुरो छ। ल यति भएपछि पुग्यो होइन। नेक्स्ट आउँछ हाम्रो प्रिन्ट कसरी गर्ने भन्ने कुरा आउँछ है। अब प्रिन्ट कसरी गर्ने त, हामीले Ctrl+P थिच्न सक्छौँ है, Ctrl+P। र अर्को पार्ट मैले अस्ति नै सिकाइसकेको छु है, के थिच्नु पर्यो हामीले Ctrl+P। हेर्नु है, प्रिन्टको लागि अप्सन आयो नि हो। यदि तपाईँको माइक्रोसफ्ट वर्ड पुरानो छ भनेदेखि GUI चाहिँ पुरानो हुनसक्छ, तर सर्टकट र काम गर्ने मेथड चाहिँ हाम्रो सेम नै हुन्छ है। र हेर्नु सक्नुहुन्छ हामीसँग चोइसहरू छन्।
चोइसहरु के छन् त कति कपी प्रिन्ट गर्ने भन्नुको मिनिङ तीनटै पेजलाई चाहिँ एकचोटी मात्र प्रिन्ट गर्ने कि तीनटैलाई दुई चोटी प्रिन्ट गर्ने कि तीनटै पेजलाई तीन चोटी चार चोटी कति चोटी गर्ने त्यो चाहिँ हामीले यहाँ सिलेक्ट गर्न सक्छौं के यो चाहिँ हाम्रो प्राय ठुलठुलो हाम्रो के भन्छन् त्यो छापाखाना हैन जहाँ चाहिँ हाम्रो बुकहरु प्रिन्ट हुन्छन् पब्लिकेसनहरु त्यहाँ चाहिँ युज गरिन्छ किन भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो एउटा मात्र बुक प्रिन्ट हुँदैन एउटै बुक 10-12 जनाले चाहिन सक्छ नि त त्यतिबेला हामीले चाहिँ यसरी 12 वटा सिलेक्ट गर्न सक्छौं हैन अब यसले 12 वटा सेम कुरो प्रिन्ट गर्छ त्यसपछि आउँछ हाम्रो यहाँनिर हेर्नु होला अब प्रिन्ट त हामीले कुनबाट गर्ने हामीले प्रिन्टर सिलेक्ट गर्नु पर्यो नि त अब हाम्रो घरमा पो एउटै हुन्छ हैन सो हामीले एउटैमा सिलेक्ट गरेर भयो तर कहिलेकाहीँ त हामीसँग 2-3 वटा प्रिन्टर हुन सक्छ त्यस्तो बेला हामीले चाहिँ यसमा चाहिँ सिलेक्ट गर्नु पर्यो चाहिँ कुन चाहिँ प्रिन्टरबाट चाहिँ प्रिन्ट गर्ने हो यति भयो हैन त्यसपछि हाम्रो नेक्स्ट आउँछ यहाँनिर प्रिन्टिङ अप्सन हामीले सबै यो सेटिङहरु गरिसक्यौं त्यसपछि लास्टमा हाम्रो यहाँनिर प्रिन्ट भन्ने आउँछ है यहाँ थिच्यो भनेदेखि चाहिँ हाम्रो प्रिन्ट हुन जान्छ है हो तर त्यो भन्दा अगाडि चाहिँ हाम्रो यहाँनिर प्रिभ्यू एउटा देखाइरा हुन्छ यो साइडमा हेर्नु होला डकुमेन्टमा यहाँ हेर्नु त यस्तो चाहिँ हाम्रो प्रिभ्यूहरु देखाइरा हुन्छ हैन कि यस्तो चाहिँ हाम्रो डकुमेन्टमा देखिने छ भनेर यो चाहिँ हाम्रो कति बेला काम लाग्छ भन्दाखेरि भाइ अनि बहिनी हो जति बेला हामीले एक्सेल सिटलाई प्रिन्ट गर्छौं नि त्यति बेला चाहिँ हामीलाई एकदम काम लाग्न सक्छ किन भन्दाखेरि त्यसको त कलम हाम्रो लामो हुन्छ नि त त्यो नअटेर अर्को पेजमा आउन सक्छ के हो त्यति बेला चाहिँ हामीले भेरिफाई गर्नको लागि हो प्रिभ्यू अप्सन चाहिन्छ भयो हैन ल यति गरेर हामीले प्रिन्ट थिच्दिने अब हाम्रो प्रिन्ट हुन्छ है अब मसँग प्रिन्टर त छैन सो हाम्रो चाहिँ प्रिन्ट चाहिँ हुँदैन है ल आजको लागि हामी यति नै गरौँ हैन भिडियो हेर्दैकोमा धेरै धन्यवाद छ र फाइनली म एकचोटी अझ रिभाइज गरिदिन्छु कि आज हामीले के पढ्यौं भनेर थाहा छ हामीलाई छैन भनेर ल फ्याक्स गरिरहेको छु मसँग न फ्याक्स छ न प्रिन्टर छ है सो हाम्रो केही पनि काम हुँदैन मेनली आज हामीले के सिक्यौं त फोटोहरु टेबलहरु कसरी राख्ने भनेर सिक्यौं त्यसपछि हामीले पेज नम्बर कसरी इन्सर्ट गर्ने डिफरेन्ट ग्राफहरु हैन डिफरेन्ट टाइपको स्क्वायर सर्कल रेक्टेंगल सबै कसरी इन्सर्ट गर्ने भन्ने नि सिक्यौं नेक्स्ट हामीले प्रिन्ट कसरी गर्ने त्यो कुराहरु पनि हामीले सिक्यौं है आजको लागि यति नै र के एक्स्ट्रा जान्न मन लागेमा कमेन्ट चाहिँ गर्नु होला है अरु हाम्रो च्यानलहरु छन् नेपाल अनलाइन स्कुल भनेर युट्युबमा त्यसमा आएर अरु पनि भिडियोहरु हेर्न सक्नुहुन्छ र अर्को भनेको हाम्रो फेसबुकमा ट्विटरमा इन्स्टाग्राममा ग्रुप र पेजहरु छन् त्यहाँ पनि आएर हामीलाई लाइक कमेन्ट र शेयर गरेर चाहिँ हामीलाई हेल्प गर्दिनु होला यति भन्दै बिदा मागे र एक्जामको लागि चाहिँ बेस्ट अफ लक है थ्योरी पार्टको लागि पनि र प्र्याक्टिकल पार्टको लागि पनि है